एमसीसी पास गर्नुस् तपाईँ चीनको निशानाबाट बाहिर निस्किन सक्नुहुन्न। त्यसो भए नेपाल एमसीसी फेल गर्नुस् तपाईँ अमेरिकाको निशानाबाट बाहिर निस्किन सक्नु। देशलाई यो द्वन्द्वको शक्ति राष्ट्रको द्वन्द्वको भुमरीमा हाल्ने यही गणतन्त्र यही गठबन्धन होइन भने यिनीहरूका अध्यक्षहरू चाहिँ सरकारमा बस्ने अथवा यिनीहरूका पार्टीका मान्छे मन्त्री हुने अनि त्यहाँबाट पार्टीमा विद्रोह नगर्ने सडकमा ढुङ्गा हान्न चाहिँ ढुङ्गा हान्ने। एमसीसीलाई अनुमोदन गर्ने कि नगर्ने भन्ने निर्णय नेपालले एक सार्वभौम लोकतान्त्रिक राष्ट्रको रूपमा गर्ने हो। किनभने तपाईले एक हातमा नुन र अर्को हातमा लौरो लिएर आउनु भएको छ। यो खान्छ खाइस् भने खाइस्, खाइनस् भने हिर्काउँछु भन्नुको तात्पर्य हामीले हाम्रो सन्धि सम्झौता सहीछाप गर्छौं गर्दैनौं। संविधानको धारा 279 ले त 2/3 चाहियो। अनि उहाँले के भन्नुभयो भने नेपालले बाचा पूरा गर्न वर्षौंसम्म ढिलाइ भएपछि हामीले चाहेको यति हो कि सम्झौता अनुमोदनलाई मतदान प्रक्रियामा ल्याइयोस् कि ताकि नेपाली जनताका प्रतिनिधिले त्यसलाई अनुमोदन गर्नु। नेपाली जनतालाई कहिले एमसीसी बारे थाहा थियो र मैले तपाईलाई भोट हालेर एमसीसी पास गर्ने नगर्ने तपाईँ निर्णय गर्न पाउनु। यो यति नीति नैतिकता नभएका मानिसहरूले चलाएको राज्य व्यवस्था र त्यो राज्य सञ्चालनको गठबन्धनको एउटा गुटले राखेको प्रस्ताव हो। यो अहिले सडकमा उठेका जुन जुन पार्टीका भातृ संगठनहरू हुन् तिनै संगठनको राजनीतिक दलका नेताले यो राष्ट्रघात गर्ने काम कारबाही गरे होइन भने तपाईहरू संसदमा बसेर एमसीसी टेबल हुन दिने अनि सडकमा चाहिँ आफ्नो पार्टीका भातृ संगठनका मान्छेहरूलाई त्यसको आन्दोलन गर्न लगाउने र अथवा ध्वंस आदि इत्यादि ढुङ्गा मुढा पथराव गर्ने तपाईहरूले पार्टीमा किन गर्नु भएन? त्यो पार्टीका नेताहरूलाई त्यो गर्नबाट किन रोक्नु भएन? अमेरिकाले तपाईलाई जुन धम्कीपूर्ण भाषामा 4वटा शर्तहरू तेर्स्यायो, 5वटा शर्तहरू तेर्स्यायो, त्यो तेर्स्याउँदा चीन बोलेपछि अनि बल्ल तपाईले राख्नुभयो भनेपछि तपाईँ अमेरिकाको शक्ति केन्द्रको अमेरिकाको सैन्य रणनीतिको पार्ट हुनुभयो। किनभने यो त नेपाल अमेरिका र भारतसँगको कुरा छ। भारत त आइपीएस को पार्ट हुँदै हो। यिनीहरू जतिखेर प्रतिनिधि सभाको चुनाव लड्दै थिए होला यी समानुपातिक कि समानुपातिक के भनेर आउँदै थिए होला त्यतिखेर त एमसीसी थिएन होला। तपाईले सही गर्नुभएको थियो तर आम जनता कसैको मेनिफेस्टोमा त एमसीसी थिएन र त्यो यसको प्रस्तावनामै एमसीसी को प्रस्तावनामा नै नेपाली जनताको सहभागितामा उनीहरूको क्रियाशीलतामा उनीहरूलाई सजग र सचेत गराएर एमसीसी टेबल गर्छु भनेर लेखेको छ प्रस्तावनामा। अनि अहिले नेपाली यो सडकमा निस्केका नेपाली हुन् कि को हुन्? अहिले एमसीसी लागू भएको क्षेत्रमा नेपालको कानुन पनि लाग्दैन, नेपालको सुरक्षा व्यवस्था पनि लाग्दैन। नेपालको कानुन नलाग्ने बित्तिकै नेपालको सेना प्रहरी सुरक्षा केही पनि नलाग्ने भयो भनेपछि त्यहाँ भित्रको सुरक्षा व्यवस्था कसले गर्छ? अमेरिकीले गर्छ। अनि त्यो अमेरिकी सुरक्षा व्यवस्था कहाँसम्म पुग्छ? रसुवा केरुङसम्म पुग्छ। रसुवा केरुङ भनेको के हो? नेपाल र चीनको सिमाना हो। अनि अमेरिका र भारत भनेको चीनको त प्रतिस्पर्धी राष्ट्र अथवा पटक पटक युद्ध भएको चीन र भारत। अनि भारतलाई कुनै न कुनै रूप भारत चाहिँ इन्डो पेसिफिक स्ट्राटेजी हिन्द प्रशान्त सैन्य रणनीति अन्तर्गतको अमेरिकाको सहयोगी शक्ति। अनि त्यो शक्तिको चलखेल चीनको सिमानासम्म पुगेपछि अहिले जसरी युक्रेन र रसिया र अमेरिका हामीले जोड्यौं जिज्ञासामा ठ्याक्कै त्यो अवस्था यहाँ हुन्छ। अनि उनीहरूको त्यो रसुवा केरुङमा हुन नेपाल पनि टुक्रिने अवस्था आउन सक्छ भन्ने हुनुहुन्छ तपाईँ? टुक्रिने अवस्था चीनको सुरक्षा व्यवस्थामा आँच नपुगोस् भनेको थियो। अब चीनको सुरक्षा व्यवस्थामा आँच पुर्याउने शक्ति हामी नेपाली त होइनौं तर चीनको सुरक्षा व्यवस्थामा आँच पुर्याउने शक्ति त अमेरिकाको शक्ति त तपाईले बोलाउनु भयो नि। किनभने त्यहाँभित्र त हामी हेर्न नेपालको कानुन त नलाग्ने भयो। अनि जतिखेर चीनको सुरक्षा व्यवस्थामा प्रश्न उठ्छ त्यतिखेर त्यहाँ द्वन्द्व भयो भने वाशिंगटन डीसीमा न्युयोर्कमा क्यालिफोर्नियामा बसेको अमेरिकी त मर्दैन नि, यी नेपालीहरू नै मर्छन्। आज अमेरिकाले माघ 26 गते के भन्यो यो देशका मन्त्रीलाई फोन गरेर भने तिमीहरू जस्ताको तस्तै पास गर्छौ भने गर, गर्दैनौ भने नेपाल नीति परिवर्तन गर्छु, त्यो गर्दैनौ भने तिमीहरू चीनसँग चाहिँ संलग्न भएको कुरा हामी देख्छौ भनेपछि केही वेचौले त्यतिखेर भनेको कुरा त अहिले प्रमाणित भयो नि। अब मैले अघि पनि भने यो गठबन्धनको पनि नेपाली कांग्रेस अनि समाजवादी पार्टीका भातृ संगठन, समाजवादी कम्युनिस्ट पार्टीका भातृ संगठन, नेकपा माओवादी केन्द्रका भातृ संगठन। वरिष्ठ अधिवक्ता विष्णु भट्टराईज्यू नमस्कार। हजुर नमस्ते। अब अहिलेको परिस्थितिलाई हेर्दाखेरि तपाईले सडकको विद्रोहदेखि लिएर संसदमा गठबन्धन सरकारले एमसीसी टेबल गरिसके पछिको वातावरणलाई तपाईले निहाल्नुहोस्। एमसीसी पारित हुने वातावरण बनेकै हो त देशमा? धन्यवाद। पहिलो कुरा त अब म कानुन व्यवसायी भएको कारणले गर्दा अलिकति
बहस र तर्कको विषय उठ्नुपर्ने छ। अहिले तपाईले प्रारम्भिक रूपमा जिज्ञासा राखे जस्तो गठबन्धन सरकारले एमसीसी टेबल गरेको होइन। यो सुन्यो भने दुनियाँलाई अचम्म लाग्छ नि। किन होइन? किनभने गठबन्धन सरकारको गुटले टेबल गरेको एमसीसी। ए गुटले हो? किनभने अर्थमन्त्रीले 2017 मा सही गर्नुभयो र नेपालको वर्तमान प्रधानमन्त्रीले अहिलेको गठबन्धनको अर्थमन्त्रीलाई एमसीसी टेबल गर्नका लागि भन्नुभयो। तर के भने गठबन्धन सरकारको अर्थमन्त्रीले एमसीसी टेबल गरेन। अनि जसको कर्तव्य छ प्रतिनिधि सभामा, तपाईहरु संसद भन्नुहुन्छ, म भन्दिनँ, प्रतिनिधि सभामा जसले त्यो प्रस्तुत गर्नुभयो, अर्थमन्त्रीको हैसियतले सही गरेको ज्ञानेन्द्र बहादुर कार्कीजीले अर्थमन्त्रीको हैसियतमा एमसीसी प्रस्ताव किन टेबल भएन? हेर्नु भएको छ? कसैले विचार गर्नु भएको छ? अब किन भएन? किन भएन भने गठबन्धन सरकारको एउटा घटक एमसीसी जस्ताको तस्तै पास नगर्ने नेकपा माओवादी केन्द्र र नेकपा माओवादी केन्द्रका अध्यक्षले 29 सेप्टेम्बर 2021 मा जे चिठी आदि इत्यादि लेख्नुभयो, त्यसको विरुद्धमा उहाँकै पार्टीभित्र एमसीसी को विरुद्धको आवाज जे छ त्यसमा पनि अहिले हामी त्यो विषयलाई पनि सम्बोधन गरौँला। तर के हो भने गठबन्धन सरकारको नेकपा माओवादी केन्द्रको अर्थमन्त्रीले त प्रस्ताव टेबल गरेन। जसले एमसीसी सही गर्यो, अर्थमन्त्रीले सही गर्यो, अर्थमन्त्रीले टेबल गरेन। जसले अहिले टेबल गर्यो ऊ अहिले अर्थमन्त्री नै होइन। यसकारणले गर्दा यो एमसीसी गठबन्धन सरकारले होइन, गठबन्धन सरकारको एउटा गुटले टेबल गरे हो। यो कसरी पनि हो भने अहिले, हालाकि अब यिनीहरूको दुई जिब्रे चरित्रको बारेमा अब समय रह्यो भने हामी कुरा गर्न सक्छौं, तर अहिले गठबन्धन सरकारकै एकीकृत समाजवादी कम्युनिस्ट पार्टी माधव कुमार नेपालजीको पार्टीले त गठबन्धन सरकारले प्रस्तुत गरेको अथवा गठबन्धन सरकारको गुटले प्रस्तुत गरेको एमसीसी को प्रस्तावमा विपक्षमा मतदान गर्ने भन्यो। त्यसै गरेर अब नेकपा माओवादी केन्द्रले प्रस्तावको पक्षमा मतदान गर्छ कि विपक्षमा गर्छ? यसकारणले सरकारले टेबल गरेको भएदेखि सरकारको गठबन्धनको घटकले एमसीसी को विरुद्धमा मतदान गर्नै मिल्दैन। त्यसकारण यो गुटले टेबल गरे हो। अनि एकीकृत समाजवादी र माओवादी केन्द्रले त अब एमसीसी को विपक्षमा उभिने सार्वजनिक घोषणा गरिसक्यो नि त। एकछिन, उहाँहरूको कुरा एमसीसी को तपाईं विरुद्धमा उभिनु हुन्थ्यो भने प्रतिनिधि सभामा एमसीसी प्रस्ताव टेबल गरिँदा तपाईहरुको त्यहाँ के प्रतिक्रिया रह्यो? पुष्पकमल दाहालजीको केही प्रतिक्रिया देख्नुभयो? माधव कुमार नेपालजीको प्रतिक्रिया देख्नुभयो? फेरि अर्को कुरा, तपाईं अहिले सडकमा जे प्रदर्शन देखिराख्नु भएको छ, सत्ताधारी दलका भातृ संगठनहरू विरोधमा उत्रिएका छन् भने सत्ताधारी दल र नेपाल प्रहरी, शान्ति सुरक्षाको जिम्मा लिएको नेपाल प्रहरीको बीचमा जे भौतिक गतिविधिहरू भइराखेका छन्, लज्जा छैन यो सत्ताधारी गठबन्धनलाई? तपाईको पार्टीको अध्यक्ष लगायतका तपाईका पार्टीका व्यक्तित्वहरू प्रतिनिधि सभामा एमसीसी टेबल गर्ने अनि तपाईको भातृ संगठनका कार्यकर्ता अथवा जे भन्नुस् अथवा नारायण काजी श्रेष्ठ लगायतका पात्रहरू त आन्दोलनमै संलग्न भए।
अनि नेपाली जनता यी कति विद्वान छन् कि मूर्ख छन् मलाई थाहा छैन, भगवान जानोस्। तपाईले आफ्नो पार्टीको दलमा, आफ्नो पार्टीभित्र, आफ्नो राजनीतिक दलभित्र ती नेता र अभिनेताहरू जसले टेबल गरे तिनीहरूलाई कारबाही किन गर्न सक्नु भएन र सडकमा ढुङ्गा हान्नुहुन्छ? तपाईँ आफ्नो पार्टीलाई चाहिँ, पार्टीको नेतालाई जिन्दाबाद भनेर हिँड्ने, त्यही पार्टीको नेताले एमसीसी टेबल गर्ने, अनि तपाईँ त्यही पार्टीको भातृ सङ्गठन, त्यही पार्टीको नेता कार्यकर्ता भएर सडकमा आन्दोलन गर्ने। कति नैतिक है हामी? यसैले मैले सुरुमा भने यो गठबन्धन सरकारले टेबल गरेको होइन, गठबन्धन सरकारको गुटले टेबल गरेको हो। अब फेरि म तपाईँलाई निवेदन गरौँ, यो अहिले जुन उहाँहरूले टेबल गरे आदि इत्यादि भन्नुभएको छ, यो एमसीसी त 2076 3-30 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको समयमा तत्कालीन अर्थमन्त्रीले टेबल गराएको थियो। के भयो त्यो? त्यो कहाँ छ? त्यसको बारेमा एमालेको समष्टिगत धारणा के हो? त्यति मात्रै होइन, विधिको शासनको कुरा गर्ने हो। हामी त लोकतान्त्रिक राज्य व्यवस्थामा छौँ भन्ने हो भने नेपाल सन्धि ऐन 2047 को दफा 10 ले के भन्छ भने त्यसरी सरकारले सन्धि स्वीकार गरेपछि व्यवस्थापिका संसदको बैठक बसेको 1 महिनाभित्र जानकारीको लागि व्यवस्थापिका संसदमा पेश गर्नुपर्छ। कहिले सही गर्नुभयो? 2074 भदौ 29 गते, 14 सेप्टेम्बर 2017। 14 सेप्टेम्बर 2017 ले आज कति भयो? कुन ऐनको आधारमा तपाईँ टेबल गर्दै हुनुहुन्छ? हुल गर्ने राज्य सत्ताले देशको कानुन, संविधान, नीति नियमलाई मिचेर सत्ताधारी गठबन्धनको एउटा गुटले टेबल गर्ने, यो पढ्या छ कि छैन? त्यति मात्रै होइन, अहिले यो तपाईले एमसीसी मा 2017 मा सही गर्नुभयो र अझै पनि तपाईहरु अध्ययन गर्ने भनेर भन्नुहुन्छ। किन भन्नुहुन्छ? किनभने यसले देशको शान्ति सुरक्षा आदि इत्यादि जे बारेमा जे कुरा गरिराखेको छ भने, र यो एमसीसी को कारणले गर्दा अहिले 2078 11/6 गते अस्तिको दिन चिनिया परराष्ट्र मन्त्रालयका प्रवक्ता वाङ यीले यो त कोर्सिभ डिप्लोमेसी भयो, अमेरिकाले त जबरजस्ती गर्यो भनेर भन्नुभयो। जबरजस्ती कूटनीति, जबरजस्ती कूटनीति भन्नुभयो। अब डोनाल्ड लूले के भन्नुभयो 26 गते? यो जस्ताको तस्तै पास यस कि नो भन्नुस्, संशोधन हुँदैन, समय थपिँदैन र तपाईहरुले यसलाई ओके गर्नु भएन भने नेपाल र अमेरिकाको सम्बन्धमा हामी पुनर्विचार गर्न बाध्य हुनेछौँ र यदि त्यसो होइन भने हामी चाहिँ यो चिनिया प्रभाव हो भन्ने कुरा भन्छौँ भनेर प्रष्टसँग भन्नुभयो। त्यसरी जब माघ 26 गते डोनाल्ड लूले त्यसो भनिसकेपछि तपाईले यसलाई 11/4 गते टेबल गर्ने, 11/6 गते टेबल गर्ने भनिसकेपछि अब तपाईले टेबल गर्नु भए अनुसार अमेरिकाको दबावको कूटनीति हो कि होइन? र अब तपाई यसलाई पास गर्नुहुन्छ, चीनको वक्र दृष्टि यो देशमा पर्ने भयो। तपाई पास गर्नुहुन्न, अमेरिकाको वक्र दृष्टि पर्ने भयो। र यो देशको सत्ताधारी दलका नेता
पार्टीमा र पार्टी कार्यकर्तासँग एउटा कुरा गर्ने, विदेशी शक्तिसँग अर्को कुरा गरेर तपाईले देशलाई युद्ध मैदान बनाएको होइन। अनि यो पार्टीका कार्यकर्ता हुँ भन्नेहरू, नेता हुँ भन्नेहरू, इन्क्लुडिङ नारायण काजी श्रेष्ठ नेकपा माओवादीको शीर्षस्थ व्यक्तित्व हुँ भन्ने मान्छे जो आन्दोलनमा हिँड्नु भएको छ, उहाँले आफ्नो पार्टीलाई यो एमसीसी राष्ट्रहित विरुद्ध छ भन्ने कुराको लागि काम कारबाही गरेर किन नियन्त्रण गर्नु भएन अथवा किन नियमित गर्नु भएन? यसैले देशलाई तपाईले, अमेरिकाले त भन्यो तपाई गर्नुहुन्न भनेदेखि चीनको दबावमा तपाईहरु हुनुहुन्छ भन्ने कुरा हामी भन्छौं भनेपछि चीनले डोनाल्ड लूले त्यसो भन्ने बित्तिकै तपाईले जब टेबल गर्नुहुन्छ र त्यो टेबल गर्दा नेकपा एमाले पनि निरीह है। हेर्नुस् फेरि भीम रावलजीहरू उभिएर प्रतिवाद त गर्नुभयो, तर हिजो त एमालेले संसदै चल्न दिँदैन थियो नि, आज त चल्न दियो। यदि संसद चल्न दिएको थिएन भने भीम रावलले एमसीसी टेबल गरेको कुरामा त्यसको विरुद्धमा वक्तव्य दिन कसरी भ्याउनु भयो? हेर्नुस्, यसकारणले गर्दाखेरि देशलाई तपाईले शक्ति राष्ट्रको क्रीडास्थल बनाउनु भयो, यसमा कुनै विवादै छैन। अब हामीले धेरैचोटि भनेका छौं अथवा यो प्रतिनिधि सभा नियमावली 2075 को दफा 222 मा तपाईलाई पढेर सुनाउँदै छु, आम नेपाली जनतालाई पनि थाहा होस्। संविधानको धारा 279 बमोजिम सन्धिको अनुमोदन सम्मेलन आदि इत्यादि गर्दाखेरि नेपाली भाषामा अनुवाद गरिएको प्रति समेत संलग्न गरी महासचिव वा निजको अनुपस्थितिमा सचिवलाई सूचना दिएको 5 दिनपछि त्यस्तो प्रस्ताव पेश गर्न सकिनेछ। अनि त्यसले कमा के भन्छ भने अनुमोदन, सम्मेलन, स्वीकृति वा समर्थन गर्नुपर्ने सन्धिको उद्देश्य, त्यसमा भएका मुख्य व्यवस्था तथा त्यस्तो सन्धिमा नेपाल राज्य वा नेपाल सरकार पक्ष हुनुपर्ने कारण तथा त्यसको औचित्य तपाईले दिनुपर्छ। अब यो सन्धि अथवा यो जुन हामीले अथवा उहाँहरूले सही गरेर आउनुभयो त्यसले के भन्यो? त्यसको धारा 1 एमसीसी को सहायता नेपालको सुशासन, आर्थिक स्वतन्त्रता र नेपाली जनतामा गरिने लगानीलाई सबल बनाउनु। नेपालको सुशासन अब अमेरिकाले गर्ने हो। यो देशका मान्य सदस्यहरूलाई मैले भन्दैछु एबीसी मार्फत, तपाईहरुलाई यो देशको सुशासन, शान्ति, समृद्धि, सम्प्रभुताको लागि अमेरिकामा तपाई निर्भर हुनुहुन्छ भनेर भोट हाले हो। फेरि अर्को कुरा के हो भने यसैको धारा 2 को 7 धेरैचोटि हामीले निवेदन गरिराखेका छौं, गर्नुपर्ने हुन्छ। लिमिटेसन अन द युज अफ एमसीसी फन्डिङ। एमसीसी को प्रयोग तपाईले कहाँ गर्न सक्नुहुन्छ, कहाँ गर्न सक्नुहुन्न। The government will ensure that MCC funding is not used for any purpose that would violate United States law or policy. अमेरिका को वर्तमान कानून र भविष्यमा बन्ने नीतिको उल्लङ्घन गर्न पाइँदैन। अब अमेरिका को कानून तपाई मान्ने हो कि तपाई नेपालको कानून मान्ने हो? बाबा यति त भनिदिनुहोस्। अमेरिका को कानून मान्नु पर्छ भने नेपालको संविधान र सम्प्रभुता कहाँ हो? र फेरि अहिले प्रतिनिधि सभा नियमावलीको नियम 222 भनेर संविधानको धारा 279 बमोजिमको मात्रै तपाईले संसदमा टेबल गर्नुपर्छ। संविधानको धारा 279 मा के छ? त्यसमा 4 वटा कुराहरू छन्। जस्तो कि संविधानको धारा 279 को व्यवस्था हामीले हेर्दाखेरि अर्को देशसँग भएको शान्ति र मैत्री, सुरक्षा एवं सामरिक सम्बन्ध, नेपाल राज्यको सिमाना, प्राकृतिक स्रोत तथा त्यसको उपयोगको बाँडफाँड, रसुवा, केरुङ, काठमाडौँ, बुटवल हुँदै गोरखपुरसम्म विद्युत लाइन प्रसारण हुन्छ भने त्यो प्राकृतिक स्रोतको बाँडफाँड हो कि होइन?
विद्युत प्रसारण त विद्युत त प्राकृतिक स्रोत होला नि, कहाँसम्म पुग्ने? भारतसम्म पुग्ने। भारत, नेपाल र अमेरिका, अमेरिकाको पैसा, नेपालको प्राकृतिक स्रोत भारतसम्म पुग्ने कुरा गरिसकेपछि अब तपाईले संविधानको धारा 279 बमोजिम 2/3 पास गर्नु पर्यो। किनकि संविधानको 4वटा विषयमा सन्धि वा सम्झौतालाई 2/3 बहुमतबाट पारित गर्ने व्यवस्था छ। किनभने संविधानको धारा 279 को उपधारा 2, अब फेरि 2 को क ले शान्ति र मैत्री भन्यो, ख ले सुरक्षा एवं सामरिक सम्बन्ध भन्यो। अब सुरक्षा एवं सामरिक सम्बन्धको बारेमा म तपाईलाई एउटा कुरा निवेदन गरौँ। यो अहिलेको कसरी सामरिक सुरक्षासँग सम्बन्धित छ, आइपिएससँग सम्बन्धित छ भन्ने कुराको लागि 8 डिसेम्बर 2019 मा अमेरिकाको आइपिएस मामिला सम्बन्धी रक्षा सहायक मन्त्री ऱ्यान्डल श्राइबरले तत्कालीन उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल, परराष्ट्र मन्त्री प्रदीप गेवाली, सैन्य प्रमुख पूर्णचन्द्र थापालाई भेटेर के भन्नुभयो? हामी अमेरिकाले राज्य स्तरमा पनि नेपालसँग रक्षा सम्बन्ध जोड्ने अमेरिकाको इच्छा छ भनेपछि हामीलाई सैन्य गठबन्धनमा हाल्ने काम कारबाही छ भनेर भनेपछि र त्यतिखेर नेपालको रक्षा मन्त्री, सैन्य प्रमुख पूर्णचन्द्र थापा र प्रदीप गेवाली यो तीनैजनालाई भेटेर काम कारबाही गरेपछि अथवा यो कुरा भएपछि अहिले तपाईले संसदमा टेबल गर्नुभएको यो जे छ यसले नेपालको सुरक्षा एवं सामरिक सम्बन्धमा असर पर्यो कि परेन, अथवा त्योसँग सम्बन्धित भयो कि भएन? यसैले गर्दाखेरि प्रतिनिधि सभा नियमावली 222 को नियम क र ख मा अनुमोदन, सम्मिलन, स्वीकृति वा समर्थन गर्नुपर्ने सन्धिको उद्देश्य, यही सन्धिको उद्देश्यले के भन्छ भने नेपाली जनताको समेत सहभागितामा यो सन्धि अनुमोदन गर्ने अथवा उनीहरूको समेत सहभागिता जे लेखेको छ सन्धिको उद्देश्य, त्यसमा भएका मुख्य व्यवस्था, त्यसमा त के भनेर लेखियो? यही देशको यही अहिलेको कानुन मन्त्री हिजो त्यो टेबल गर्ने नेपाली काङ्ग्रेस पार्टीको एउटा गुटको ज्ञानेन्द्र बहादुर कार्कीले 2078 भदौ 19 गते एमसिसीलाई चिठी लेख्दा त नेपालको अमेरिकाको वर्तमान कानुन र भविष्यमा बन्ने नीतिको उल्लङ्घन गर्न पाइँदैन भन्ने कुरा एमसिसीमा भएको कारणले गर्दाखेरि त हाम्रो देशको सम्प्रभुता तपाईको नियन्त्रणमा परेको देखेँ भनेर चिठी लेखेको छ। मेरो देशको सम्प्रभुता अर्काको देशमा अर्काको नियन्त्रणमा परेको देख्दा देख्दै त्यसलाई अनुमोदन गर्ने, टेबल गर्ने कुरा यो राष्ट्रघात होइन भने के हुन्छ राष्ट्रवाद? अनि फेरि त्यसैले भन्यो, यसैको क अघि मैले निवेदन गरेँ, त्यही 222 को ख ले त्यस्तो सन्धिबाट हुने राष्ट्रिय हित र त्यसबाट निर्वाह गर्नुपर्ने दायित्व भने एमसिसी लागू भएको ठाउँमा नेपालको कानुन लागू हुँदैन। अनि भोलि तपाईले एमसिसी प्रोजेक्ट ओके गरिसकेपछि त्यहाँभित्र सैन्य गतिविधि हुन्छ अथवा के हुन्छ, के गतिविधि हुन्छन् हुँदैनन् तपाईले हेर्न त पाउनुहुन्न। नपाउने भएपछि त्यहाँ भएका गतिविधिले 2077 पुस 14 गते नेपाल आएका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्दा चीनका परराष्ट्र मामिला सम्बन्धी, चीनको कम्युनिस्ट पार्टीका परराष्ट्र मामिला सम्बन्धी उपमन्त्री केयु येचौले त आएर भने नेपालको राजनीतिक अस्थिरताले चीनको सुरक्षा व्यवस्थामा खतरा नपुगोस्। यो कस्तो कुन प्रवृत्ति र यसमा पनि षड्यन्त्र छ फेरि, किनभने यो उद्दण्डता जति फैलाउनु भयो तपाईले, भोलि माओवादी र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीलाई न्युट्रलाइज गर्ने बित्तिकै ढुङ्गा हान्ने मान्छेहरू त हुँदैनन्। त्यसैले त्यो एमसिसी को पक्षमै पनि ढुङ्गा हाने हो कि? अब नेपाल सैन्य रणनीतिको साझेदारी बनिसकेको हो, यदि एमसिसी पास भयो भने त्यो बन्ने प्रक्रियामा गएको हो।
फेरि पनि मैले तपाईँलाई निवेदन गर्छु म कि यही सन्धिको धारा 2 को साथ अमेरिकाको कानुन र भविष्यमा बन्ने नीतिलाई तपाईँ उल्लङ्घन गर्न पाउनुहुन्न भनेपछि तपाईँ अमेरिकी नागरिक हो कि नेपाली हो मलाई भन्नु न। तपाईँले मलाई भन्न सक्नुहुन्छ अमेरिकाको कानुन तैँले मान्नुपर्छ, अमेरिकाको कानुन मैले मान्नुपर्छ। र फेरि अहिले जुन प्रकारले जसरी तपाईँले टेबल गर्नुभयो, चिनिया विदेश मन्त्रालयले अस्ति 6 गते प्रेस मिट गरेर अमेरिकाले त दबावको राजनीति कोअर्सिभ डिप्लोमेसी पो सुरु गर्यो भनेपछि तपाईँले यो टेबल गर्नु भएर अब अमेरिकाको दबावको कुटनीति रहेछ भन्ने त प्रमाणित भयो। अमेरिकी दबावमा पार्लियामेन्टमा तपाईँले यो टेबल गर्दै हुनुहुन्छ भनेदेखि तपाईँ नेपालको राष्ट्रियता, राष्ट्रिय हित, एकता, अखण्डता, समुन्नतिको पक्षमा काम गर्दै हुनुहुन्छ कि विपक्षमा? फेरि पनि मैले दोहोऱ्याएर भने यो नेपाल सरकारले टेबल गरे होइन, नेपाल सरकारको गठबन्धनको एउटा गुटले त्यो टेबल गर्यो, होइन भने अर्थमन्त्रीले सही गरेर आएको डकुमेन्ट नेपालको अर्थमन्त्रीले नै किन टेबल गरेन? यसको वैधानिकता खोइ? यसैले यसको विरुद्धमा नेपाली जनता त उठ्नु पर्यो। अब एमसीसी को विरोध गर्नुको कुनै तुक छैन सडकबाट? फागुन 12 ले निर्णायक दिन लिनेछ, तुक छैन भनेको होइन। त्यसो त अहिलेसम्म पनि सन् 50 को सन्धिको विरोध गर्नेले गरेकै होलान्, सुगौली सन्धि 1816 पनि गरेकै होलान्, तुक छैन भन्ने होइन। तर यो राष्ट्रघात होइन, मेरो पार्टीका होइनन् भन्ने हो भनेदेखि नेकपा माओवादी, नेकपा एकीकृत नभन्नुहोस्। अब जब तपाईँले यो टेबल हुँदा अथवा मतदान हुने दिनमा अनुपस्थित हुन्छौँ भनेर भनेको छ, के अरे विरुद्धमा मतदान गर्छौँ भनेको छ, विरुद्धमा मतदान गर्ने कुरालाई तपाईँले टेबल गर्नलाई चाहिँ किन सहयोग गर्नुभयो? अथवा तपाईँले टेबल गर्न पनि सहयोग गर्नु भएन, जबरजस्ती गुन्डागिरी, दादागिरी गरियो, किनभने अर्थमन्त्रीले त टेबल गरेन। अर्थमन्त्रीले सही गर्ने अनि सञ्चार मन्त्रीले टेबल गर्ने, कहाँको नियम यो? नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भन्नुहुन्छ, नेपाली जनता एमसीसी को लागि सडकमा यसरी निस्किराखेका छन्, अनि तपाईँ त्यही नेपाली जनताको सरकार त हो। नेपाली जनताको सरकार मात्रै होइन, सरकारको एउटा गुट, जस्ट नेपाली काङ्ग्रेस। अनि को? जसले चाहिँ नेपालको नागरिकता विदेशी ज्वाइँलाई पनि दिनुपर्छ भनेर भनिराखेको छ, अनि जो चाहिँ जुलिया चाङ ब्लकको काम कार्यवाहीबाट अनुगृहित भएर पटक पटक देशको प्रधानमन्त्री भएको छ भने त्यस्तो सम्झौता तपाईँ आफ्नो गुटद्वारा प्रस्तुत गर्नुहुन्छ भने यो नेपाल सरकारले टेबल गरेकै होइन, गुटले गरे हो। अब ठ्याक्क जुन हिसाबले एमसीसी को विषयलाई लिएर सिङ्गो देश ध्रुवीकृत भइरहेको छ, विश्व राजनीतिलाई पनि तपाईँले नजिकबाट निहाल्नु भएको छ, अमेरिका र रसिया बीचको टक्रावले गर्दाखेरि यति बेला युक्रेन टुक्रिएको छ, कहीँ कतै नेपालको मामिलामा एमसीसी को विषयले चीन र अमेरिकाको प्रभावले गर्दा त्यो देशलाई पार्ने दूरगामी असर कस्तो हुन सक्छ? धन्यवाद। यसबारेमा हामीले धेरैचोटि कुरा गरेका छौँ, फेरि दोहोऱ्याएर कुरा गरौँ। रसुवा केरुङको नेपाली भूमिबाट अघि मैले भने जस्तै केयुएचओ यहाँ 2077 पुस 14-15 गते आउँदा नेपालको राजनीतिक अस्थिरताले चीनको सुरक्षा व्यवस्थामा आँच नपुगोस् भनेको थियो। अब चीनको सुरक्षा व्यवस्थामा आँच पुर्याउने शक्ति हामी नेपाली त होइनौँ, तर चीनको सुरक्षा व्यवस्थामा आँच पुर्याउने शक्ति त अमेरिकाको शक्ति त तपाईँले बोलाउनु भयो नि, किनभने त्यहाँभित्र त हामी हेर्न नेपालको कानुन त नलाग्ने भयो। अनि जतिखेर चीनको सुरक्षा व्यवस्थामा प्रश्न उठ्छ त्यतिखेर त्यहाँ द्वन्द्व भयो भने वासिङटन डिसीमा, न्युयोर्कमा, क्यालिफोर्नियामा बसेको
अमेरिकी त मर्दैन नि, यी नेपालीहरू नै मर्छन्। त्यसैले नेपाललाई द्वन्द्व भूमि, अमेरिकाको इच्छालाई पुरा गर्नलाई म तपाईँलाई एउटा कुरा निवेदन गरौँ, अस्ति पनि मैले भनेकै छु, वर्तमान अमेरिकी राष्ट्रपति उहाँ निर्वाचित भएपछि पहिलो अभिव्यक्ति, उहाँले परराष्ट्र सम्बन्धी पहिलो अभिव्यक्ति दिँदा अरू कुराहरूका अतिरिक्त विश्वका लोकतान्त्रिक शक्तिहरूसँगको सहकार्यद्वारा, यिनीहरूले लोकतान्त्रिक भन्छन्, उनीहरूले डेमोक्रेटिक भनेका थिए, प्रजातान्त्रिक शक्तिद्वारा चीनको बढ्दो शक्तिलाई निस्तेज गर्ने र त्यसको लागि एमसिसी जस्ता प्रोजेक्टहरू यत्रो कुनै सही छापै गर्नु पर्दैन, जस्ट लेटर अफ अन्डरस्ट्यान्डिङको आधारमा पनि हुन्छ भनेर उहाँले भन्नुभएको वर्ष दिन पुग्दा नपुग्दा डोनाल्ड लूले त्यो कुरा भन्नु। डोनाल्ड लूले त्यो कुरा भनेको अथवा डोनाल्ड लूले त्यो कुरा भन्नुभन्दा अगाडि 29 सेप्टेम्बर 2022मा त 29 सेप्टेम्बर 2021मा त यो देशका भूतपूर्व र वर्तमान प्रधानमन्त्रीले चिठी लेखेर प्रभु यो हामी पास गर्छौँ भनेर भन्नुभयो। अनि अहिले अमेरिकाले थर्काए नेपाललाई भनेर जसरी चिनिया तर्फबाट कुरा आयो, अमेरिकाले दादागिरी गर्यो भन्दाखेरि यो अहिले अमेरिकाका लागि नेपाली राजदूत ऱ्यान्डी बेरीले के भन्नुभयो भने हामीले यिनीहरूलाई धम्काएको छैन, हामीले यिनीहरूलाई धम्काएको छैन, यसैले गर्दाखेरि हाम्रो राष्ट्रिय सम्प्रभुता, स्वाधीनता, अखण्डताको विरुद्धमा यो काम कारबाही छ र कुनै एउटा सैन्य शक्तिको गुटमा नेपालको असंलग्न परराष्ट्र नीतिको प्रतिकूल यो जे काम कारबाही भएको छ, यसले हाम्रो राष्ट्रिय एकता, अखण्डता, स्वाधीनतामाथि वज्रपात गरेको छ र देशको सम्प्रभुताभन्दा मास्तिर रहने यो एमसिसीलाई यही देशका यिनै नेपाली जनताले भोट हालेर पठाएका प्रतिनिधिले अनुमोदन गर्न मिल्दैन, हुँदैन। अब ठ्याक्क फागुन अनुमोदन गर्न मिल्दैन भन्ने कुरा त एकतर्फ छ, तर फागुन 16 भित्र एमसी पारित भयो भने आश्चर्य मान्नु पनि पर्दैन, होइन? यिनीहरूको चरित्र हेर्दा, यी आफूलाई कम्युनिस्ट हुँ भन्नेहरूको चरित्र हेर्दा विश्वास लायक केही कुरा देखिएन। फेरि पनि हामी अब त्यही विषय हो, दोहोऱ्याएर गरिराख्नुपर्ने हुन्छ। जसले एमसिसीको विरुद्ध जुन प्रकारका जुन पार्टीका वर्गीय सङ्गठन, दल, नेता सँग सम्बद्धहरूले जे आन्दोलन गरिराखेका छन्, ती राजनीतिक दलले, खास गरेर कम्युनिस्ट हुँ भन्नेहरूले, सी जिनपिङ विचारधाराद्वारा अनुप्राणित छौँ भन्ने केपी शर्मा ओली, माधव कुमार नेपाल र पुष्पकमल दाहाल जस्ता कम्युनिस्टका नेतृत्व वर्गले हेरौँ उहाँहरू देशको राष्ट्रियता, स्वाधीनता, अखण्डताप्रति कतिको स्थिर हुनुहुन्छ मलाई थाहा छैन। किनभने 2017मा एमसिसी सही भयो, 2074मा भदौ 29 गते, तर यो देशको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2072 पुस 10 गते, 2073 असार 31 गते एमसिसी कार्यान्वयन गर्नका लागि 1 अर्ब 30 करोड रुपियाँ त्यसलाई दिनुभयो। जब तपाईँले 73 सालमै एमसिसी कार्यान्वयन गर्नलाई अर्बौं राष्ट्रको ढिकुटीबाट दिनुभयो भने अहिले के देखेर पार्लियामेन्टमा टेबल गर्दै हुनुहुन्छ, लाज छैन? अनि त्यो 1 अर्ब 30 करोड रुपियाँले एमसिसीका नाउँमा जग्गा किन्यो। जुन एमसिसी नेपालको संसदबाट अनुमोदनै भएको छैन, पारितै भएको छैन, त्यसको नाउँमा धनी पूर्जा किन्ने र बेच्ने मालपोत कार्यालय को? सरकारको। बाँकी छ राज्य भनेको, देश बाँकी छ। अनि यसै कारणले गर्दाखेरि यो जुन यी पात्र र प्रवृत्ति, मैले बार बार भनिराखेको छु, यी पात्र र प्रवृत्तिको ठेगान छैन। तर यो यदि पास भयो भने नेपाललाई शक्ति राष्ट्रको खेल मैदान, अघि हामीले कुरा गरे जस्तो युक्रेनमा, क्रिमियामा
रुस र अमेरिकाको जस्तो हैसियत हुन सक्छ। रुस र अमेरिकाकै कारण युक्रेन टुक्रियो। नेपालको घटनासँग जोडेर हेर्नुहुन्छ तपाईँले त्यसलाई? किनभने मधेस इज नट नेपाल भन्ने त सबै पारिबाटै आउनु भएको छ नि। हुनसक्छ र असम्भव केही पनि छैन। यति नेपाली जनताको विरोध हुँदाहुँदै तपाईँले एमसिसी पास गर्न, टेबल गर्नको लागि कसको बलमा काम गर्दै हुनुहुन्छ? नेपाली जनता त पक्षमा रहेनछन् नि। तपाईँलाई नेपाली जनता पनि चाहिएन, सरकारका सहभागी दलको सहमति पनि चाहिएन। हालाकि बालुवाटारमा सहमति गरे भन्छन्, बालुवाटारमा सहमति गर्नुभयो होला, तर पार्लियामेन्टमा त्यो कुरा त देखिएन। किनभने सडकमा त जसले सहमति गर्यो भने त्यही पार्टीका दलका भातृ सङ्गठनहरू त ढुङ्गा मुढा पथराव गरिराखेका छन् र त्यो पार्टीको सरकारमा प्रतिनिधित्व गर्ने अर्थमन्त्रीहरूले त त्यो कुरा ल्याइराखेका छैनन्। त्यो किनभने जनार्दन शर्मा भन्ने मान्छेले त, अर्थमन्त्रीले त टेबल गरेन भने सञ्चार मन्त्रीलाई टेबल गर्ने अधिकार के भयो? अर्थमन्त्रीले सही गरेको कागज। यसैले जुनसुकै प्रतिकूल देशको दुर्भाग्य हुन सक्छ, त्यसका लागि नेपाली जनता नै सशक्त हुनुपर्छ। तर राजनीतिक दलका कार्यकर्ता हुँ भन्ने, भातृ सङ्गठन हुँ भन्ने दलका नेतालाई सलाम गर्ने, उनीहरू एमसिसी पारित गर्नलाई बालुवाटारमा सहमति गर्ने, अनि त्यहाँबाट यहाँ आउँदाखेरि दलका नेता चुपा लागेर बस्ने, अनि तिनै दलका कार्यकर्ता चाहिँ एमसिसी मुर्दाबाद भनेर ढुङ्गा हान्ने भनेपछि योभन्दा अनैतिक निकृष्ट चरित्र के देखिन्छ र? ठिक छ, समसामयिक राजनीतिक विषय र विशेष रूपमा एमसीको विषयमा केन्द्रित भएर विचारमा सरिक भइदिनु भयो, बहसमा सरिक भइदिनु भयो। वरिष्ठ अधिवक्ता विष्णु भट्टराईलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।